चुनावमय भएको छ, सबै राजनीतिक पार्टीहरू चुनावको मैदानमा हुनुहुन्छ। म बाहेक म त यो छुटुसभामा आएको त आज पहिलो दिन मात्र। तपाईँ यता बस्नु भएर सम्माननीय प्रधानमन्त्री यही हुनुहुन्छ, रामदोषी यही हुनुहुन्छ, नेपाली काङ्ग्रेस सबै नेता हुनुहुन्थ्यो। लामो हामीले कुरा गर्यौँ, मैले मानु, म त्यता जान्न। यस्तो इतिहास हुँदा हुँदै हाम्रा प्रशस्तै मतभेद छन्। पाँच दलभित्र सबैको एकमत छैन। एकमत केमा छ भने प्रतिगमनमा थराशय गराउने कुरा एकमत छ। भ्यालीभित्र भ्याली बाहिर जाँदा गठबन्धनका तपाईँ उम्मेदवारहरू उठ्नुभएको छ, त्यहाँ तपाईँ छैन। हामीले इमान्दारीपूर्वक सहयोग गर्नुपर्छ। कसैलाई खुसी पार्न लाल होइन, अभिनन्दन सबै पाँचै गर्नुपर्छ। अहिले सबभन्दा एउटा खुसीको कुरा के हो भने कमसेकम चाहिँ हामीले स्थानीय निकायको चुनाव गरिदिनै भएको छ। अब एक हप्ता बाँकी छ, यो स्थानीय निकायको चुनाव हुन्न कि भन्ने पनि कता कता डर लगाइराखेको छ। कसले जित्छ कसले हार्छ भन्ने कुरा प्रधान होइन, प्रधान कुरा जनताले चुनेका जनप्रतिनिधिहरूबाट जनता शासित हुन पाउनुपर्छ। हामीले यही स्थानीय निकायको चुनावलाई 20 वर्षसम्म हामीले उपभोग गर्न पाएनौँ। कतै फेरि त्यो हुने हो कि भन्ने धेरै मान्छेहरूलाई डर थियो, असाध्यै हामी आतंकित थियौँ। जे भए पनि पाँच दलीय गठबन्धनले पनि हिम्मत गर्यो र निर्वाचन आयोगले पनि वैशाख 30 गते नेपालमा स्थानीय निकायको चुनाव गरेरै जनताका प्रतिनिधिबाट मुलुक चाहिँ शासित हुनुपर्छ भन्ने निर्वाचन आयोगले पनि दृढता देखायो। त्यसको लागि म निर्वाचन आयोगलाई पनि म धन्यवाद दिन चाहन्छु। उसले चाहिँ यो काम राम्रोसँग गरिराखेको छ र पाँच दलीय गठबन्धनले पनि चुनाव चाहिँ बेला समय नै हुनुपर्छ भन्ने जुन अठोट गर्यो त्यसको लागि सबै चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। अब अहिले मुलुकभरि यो नेपाल तपाईँ चाहिँ अहिले चुनावमय भयो, चुनावमय भएको छ। सबै राजनीतिक पार्टीहरू चुनावको मैदानमा हुनुहुन्छ। म बाहेक म त यो छुटुसभामा आएको त आज पहिलो दिन मात्र। म हिँडेँ त्यसो हुनाले मेरो आफ्नै कार्यक्रम छन् र मैले यो काठमाडौँ महानगरपालिका भनेको तपाईँ चाहिँ मुलुकको अत्यन्त महत्त्वपूर्ण चाहिँ ठाउँ हो। यहाँबाट जुन तपाईँको चाहिँ नि सन्देश जान्छ काठमाडौँ महानगरपालिकाबाट, त्यसको तपाईँको चाहिँ देशभरि नै र अन्तर्राष्ट्रिय रूपमा त्यसको असर पर्छ। त्यस कारणले काठमाडौँ महानगरपालिकाको मेयर भन्ने कुरा तपाईँको चाहिँ महत्त्वपूर्ण तपाईँको चाहिँ हो। त्यस कारणले जसले चाहिँ पार्टीका साथीहरूले चाहिँ जिम्मा दिनुभएको छ, सिर्जनाजीलाई चाहिँ यहाँ उठाउनु भएको छ, हामी सबैलाई विश्वास छ कि चाहिँ उहाँले यो चाहिँ यो अभियानमा यो चुनावमा उहाँले विजय प्राप्त गर्नुहुनेछ र चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ नेतृत्व गर्नुहुनेछ। र अझ खुसी हुन्छ महिलाको उम्मेदवार हुनुहुन्छ, पहिले पनि नेपाली काङ्ग्रेसको उपमेयर चाहिँ महिलाले उठाएको थियो, उहाँको पनि राम्रैतर्फ चाहिँ कन्फिडेन्स चाहिँ देखाएको थिएँ मैले। त्यसो भएको हुनाले अब धेरै कुरा म गर्न सक्दिनँ, समय पनि छैन। अब हामीले आजै तपाईँको 1 बजी भनेर म दौडेर आएँ चुनाव बैठक सभा त 3 बजी भन्न सुरु भयो विभिन्न कारणले गर्दा। त्यसो भएको हुनाले लामो कुरा गर्ने चाहिँ समय छैन र हामीले अब सबभन्दा अहिले राष्ट्रिय जनमोर्चामाथि चाहिँ आक्रमण भइरहेको के हो भन्दाखेरि तपाईँको चाहिँ राष्ट्रिय जनमोर्चा राष्ट्रवादी पार्टी देशभक्त पार्टी अब नेपाली काङ्ग्रेससँग अरू पार्टीहरूसँग चाहिँ बिग्रियो छ, यो गयो यो सिद्धियो भनेर चाहिँ अनर्गल प्रचार गरिरहेको छ। यो गठबन्धन सुरु हुनुपर्छ भनेर सबभन्दा पहिले पनि तपाईँहरूलाई एउटा 4 वर्ष पहिले 5 वर्ष पहिलेको तपाईँलाई सम्झना गराउँछु। जब 73 सालमा तपाईँ चाहिँ चुनाव हुने भयो, चुनाव हुने भएपछि चाहिँ
यहाँ चाहिँ वामपन्थीहरुको एउटा गठबन्धन पर्यो र कांग्रेसको आफ्नै चाहिँ एकले भयो। त्यसो भएर सम्माननीय प्रधानमन्त्री यही हुनुहुन्छ, नेपाली कांग्रेसका नेताहरू यही हुनुहुन्छ, उहाँहरूले मलाई बागटाका बोलायो, वाम गठबन्धनमा नजानुहोस्, हाम्रो समर्थनले तपाईँले नेपालमा कहाँ कहाँ जित्ने, बाहुलु प्युठान अरे खाँची डोटी कहाँ कहाँ जित्ने, तपाईँ यता बस्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्री यही हुनुहुन्छ, रामदर्शी यही हुनुहुन्छ, नेपाली कांग्रेस सबै नेता हुनुहुन्छ, त्यहाँ लामो हामीले कुरा गर्यौँ, मैले मानेँ, म त्यता जान्न, तपाईँसँग कार्यगत एकता गर्नुहुन्न भन्ने होइन, हामीले गर्छौँ, तर यसपालि वाम गठबन्धनमै जाने हो, म तपाईँसँग चाहिँ यो गठबन्धन सामेल हुन्न भन्ने हो। पछि तत्कालीन माओवादी एमालेको पार्टी एकता नि भयो, वामपन्थीहरू एकै ठाउँ भइयो, धेरै खुसी लाग्यो, झन्डै नेपाली जनताले दुई तिहाई बहुमत दिए सरकार बन्यो, सरकार बनेको तपाईँ चाहिँ दुई वर्ष तिन वर्षको तपाईँले देखिहाल्नुभयो हबी गरेर, हाम्रो समर्थन खेर गयो, त्यति गरेर स्थापना गरेको संसदलाई देख्नै नहुने, झन्डै दुई तिहाईको तपाईँ चाहिँ प्रधानमन्त्रीलाई संसद देख्नै नहुने, त्यसो भइसकेपछि अब त्यो संसद देख्न नभएको होइन, त मात्रै गणतन्त्रले सिद्धिने धर्मनिरपेक्षले सिद्धिने, त्यस कारणले हिजका चाहिँ उपलब्धिहरू त चाहिँ सिद्धिने स्थिति देखेपछि 77 साल पुस 5 गते जब चाहिँ तत्कालीन प्रधानमन्त्रीले तपाईँ चाहिँ संसद विघटन गर्नुभयो, संसद विघटन गर्नुभन्दा पहिले पार्टीले छलफल भयो, हामी समर्थन गरेका पार्टीहरूसँग सरकारले भयो, जब उहाँले संसद विघटन गर्नुभयो हाम्रो पार्टीले तत्कालै भन्यो यो विघटन संसद विघटन यही मात्रले रोकिने, त्यसो हुनाले यो विघटन होइन, यो प्रतिगमन हो, यो संविधानमा व्यवस्था छैन, पहिलेको 15 सालको संविधानमा थियो, 47 सालको संविधानमा थियो, प्रधानमन्त्रीले चाह्यो भने संसद विघटन गर्ने, 72 संविधानमा त्यो थिएन, त्यसो भएर राष्ट्रिय जनमोर्चाले त म त्यति बेलै वक्तव्य निकालेँ कि त म त यो प्रतिगमनका विरुद्धमा सामेल हुने पार्टी हो त म चाहिँ हामी गठबन्धन गर्नुपर्छ र यसको प्रतिकार गर्नुपर्छ भनेर हामीले चाहिँ भन्यौँ, तर चार दलका साथीहरूलाई त्यतिका चाहिँ सुन्नु भएन उहाँहरूले, त्यति भए पनि फेरि 77 साल माघ 17 गते हामीले बाघ बजारमा त मैले एउटा अन्तर्क्रिया कार्यक्रम राख्यौँ हार्दिक होटेलमा, त्यहाँ चार दलका प्रतिनिधि साथीहरू आएर हामीलाई सहानुभूति दिनुभयो, बाढका वरिष्ठ तपाईँ चाहिँ नि वकिलहरू आएर हामीलाई सहानुभूति दिनुभयो, हामीले देखिसकेका थियौँ त्यति बेला यो बाटो चाहिँ यही रोकिन्न, प्रतिगमन जोरदार चाहिँ अगाडि बढ्छ भने हामीले भोगेका छौँ नि, 15 सालमा त दुई तिहाई सरको चाहिँ सरकार थियो त नेपाली कांग्रेस भर उहाँले त्यति बेला शाही प्रतिगमन भन्नुहोस् त, 30 वर्ष त हामी जेल लिएर जानु पऱ्यो, 30 वर्ष त पाउँदैन हामीले बोल्न लेख्न सभागत सर्ट दिएन, नेपालको प्रजातान्त्रिक इतिहासमा हामीले त प्रतिगमन भोगेका छौँ नि त, त्यसो भए उनीहरूले त्यो प्रतिगमनलाई सक्याउन कति मान्छे जेल लिएर जानु पऱ्यो, कति मान्छे चाहिँ विदेशिनु पऱ्यो, त्यसो भए उनीहरूले त्यो प्रतिगमनबाट जबसम्म तपाईँ चाहिँ वामपन्थी र प्रजातान्त्रिक शक्ति एक भएन, त्यति बेला एक भएको भए 35-36 चाहिँ त्यो चाहिँ पञ्चायत विरोधी आन्दोलन त्यति बेलै जान्थ्यो, त्यति बेलै जान्थ्यो, त्यसपछि 46 सालमा बल्ल तपाईँ चाहिँ वामपन्थीहरूको पनि र प्रजातान्त्रिक शक्तिहरूको पनि तपाईँ चाहिँ के भयो भनेर विचार भन्दाखेरि त म त अब वामपन्थी प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा आउने होइन भने पञ्चायतले घुँडा टेक्दैन, पञ्चायत थाल्न सकिन्न भन्ने त्यो टुङ्गोमा पुगेपछि गणेश मान्जीको नेतृत्वमा चाहिँ नि हामी सामेल भएर नै पञ्चायतले घुँडा टेक्यौँ, र भन्नुहोस् पञ्चायतले घुँडा टेकेपछि पनि हाम्रो पार्टी हो जसले प्रतिगमन हारेको छैन है, 47 साल संविधान हामीले के लेखेको भए पनि प्रतिगमन जीवितै छ, चाहिँ शाही आक्रमण फेरि हुनसक्छ यो बौद्ध देवी प्रजातन्त्र पार्टी भनेर भन्ने हाम्रै पार्टी नभन्दै के भयो 58-59 सालमा के भयो भन्नुहोस् प्रतिगमन फेरि भएको भएन, त्यति बेलै पनि हामी प्रजातान्त्रिक शक्ति र वामपन्थीहरू मिलेर गठबन्धनै भएर त्यो 58-59 सालको प्रतिगमनलाई ठेगान लागेको होइन, यस्तो इतिहास हुँदाहुँदै हाम्रा प्रशस्तै मर्मेद छन्,
पाँच दल भित्र सबैको एकमत छैन। एकमत केमा छ भने प्रतिगमनलाई धराशयी गराउने कुरा एकमत छ, गणतन्त्रलाई सुरक्षा गर्ने कुरा एकमत छ, प्रजातन्त्रलाई तपाईँ यो संसदलाई तपाईँ चाहिँ नि बचाउने कुरामा पाँच दल गठबन्धनभित्र एकमत छ। त्यसो भएर हामी एक ठाउँमा आएका हौँ र अब अहिले पनि सबभन्दा प्रहार तपाईँ चाहिँ नि हिजो तपाईँ चाहिँ निरन्तर सत्ता चलाएर एकाधिकार सत्ता चलाएर तपाईँ चाहिँ नि मुलुकमा शासन गरेका प्रतिगामीहरूले यो गठबन्धनमाथि तपाईँ चाहिँ प्रहार गरेका गरेछन्। यो अपवित्र गठबन्धन हो, यसले जात हाल्यो यो खतम भयो भनेर किन कुर्याएछन् भने उनीहरूले देखे, उनीहरूले के देखे भनेर भन्दाखेरि तपाईँ चाहिँ नि दुवैचोटि तपाईँ चाहिँ विघटन गरेको चाहिँ संसद पुनर्स्थापना भयो र तपाईँ चाहिँ राष्ट्रिय सभाको चुनाव भयो, उसको तपाईँ चाहिँ नि यो के अरे बारको चुनाव भयो, त्यस्तै चाहिँ पत्रकारहरूको चुनाव भयो, पाँच दलीय गठबन्धनले बिस्तारै बिस्तारै तपाईँ चाहिँ आफ्नो परिणाम देखाउँदै गएपछि अब अहिले पनि तपाईँ चाहिँ नाना थरीको तपाईँ चाहिँ नि अब आरोप लगाएर विरोध गरेर तपाईँ चाहिँ हिँडिरहेका छन्। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने यही व्यवस्था हामीले ल्याएर पनि हाम्रा समस्या समाधान भएन, हाम्रा समस्या के काठमाडौँकै समस्या भन्नु हो अरू जम्मै कुरा छाडेर हामीले यति लामो समयसम्म काठमाडौँको फोहोर मैला चाहिँ बहलाउन सकेन। जुन बेला बढी गरिब हुन्छ त्यही बेला दस दिन पन्ध्र दिन यहाँ फोहोर थुप्रिन्छ, मुखाले चाहिँ कुराले त गोडगाँ जुन पर्दैन नि। त्यस भएर हामीलाई समस्या के छ भने यही बहुदलीय व्यवस्था बहत्तरको संविधान जोगाउने कुरा, गणतन्त्रलाई जोगाउने कुरा हामीलाई अहिले पनि हम्मे हम्मे परेको छ, अहिले पनि गाह्रो अप्ठ्यारो परिरहेको छ। त्यस हुनाले चाहिँ पाँच दलीय गठबन्धन तपाईँको चाहिँ नि यदि पञ्चायत विरोधी आन्दोलनमा 62-63 सालको तपाईँ आन्दोलनमा हामी गठबन्धन नगरेको भए प्रतिगमनले तपाईँ चाहिँ कुरा टेक्ने थिएन। त्यस कारणले गठबन्धनभित्र प्रशस्त तपाईँ चाहिँ मतभेद छ, विरोध छ, त्यो गठबन्धन गर्नु त्यो सबै कुरा मिलिबद्ध त आफ्नै पार्टीभित्र त छैन, सबै पाँच दलका पार्टीभित्र आफ्नै पार्टीभित्र समस्या छ भनेर मान्दैन। पार्टीको निर्णय लागू हुन कतिपय ठाउँ तपाईँले देखिरहनु भएको छ, एउटा आफ्नो पार्टीभित्र त समस्या छ भने बेग्लै बेग्लै दर्शन, बेग्लै बेग्लै राजनीति, बेग्लै बेग्लै राजनीति बोकेर हिँडेका पाँच दलभित्र प्रशस्त गठबन्धन चाहिँ मतभेद छ, विरोध छ, हामीले आफ्नो ठाउँबाट चाहिँ चित्त नबुझेको कुरा हामीले चाहिँ विरोध गर्छौँ। गठबन्धन भनेकै तपाईँ चाहिँ मिलेको कुरा मात्र मिलेर जाने हो, यहाँ अरू भएको बाँकी साथीहरूले एनसिसी पास गर्नुभयो, राष्ट्रिय जनमोर्चाले मान्दै माने, नमान्ने अधिकार छ यहाँ। त्यसपछि चाहिँ एनसिसी चाहिँ सामेल नहुने, फेरि पाँच दलीय गठबन्धनसित राष्ट्रिय जनमोर्चा बित्यो सक्यो, चिन्द्रबहादुर टाउका तपाईँ चाहिँ नि रुख समेत चिन्ह लगाएर यहाँ प्रचार गरिरहेको छ, ती प्रतिगामीका मतियार हुन्, प्रतिगामीका मतियार हुन् चिन्द्रबहादुर तपाईँ चाहिँ नि गिर्जाबाबुसँग पनि गठबन्धन गरेर हिँडेको छ, भट्टाईसँग हिँडेको छ, गणेश मान्छीसँग हिँडेको छ, पछिल्लोपटक रामचन्द्रजी शेरबहादुरसँग राष्ट्रिय जनमोर्चा हिँडिरहेको छ, त त्यो सँगै चाहिँ कार्यगत एकता गर्नु भनेको सबै कुरा स्वीकार हो। गठबन्धन भनेको तपाईँ चाहिँ भिन्न मत भएर पनि तपाईँ चाहिँ मिलेको कुरामा सहकार्य गर्ने हो, एकता गर्ने हो। अहिले पनि तपाईँ चाहिँ चुनावमा हामी झ्यालीभित्र पनि चन्द्रगिरी नगरपालिकामा चाहिँ हामीले उठाएको छौँ उपमेयर, त्यहाँ चाहिँ छवटा महानगरपालिकामा हामीले त्यहाँ थाकेका छैनौँ, कतिपय ठाउँमा हामीले त्यो लोभ लाग्न गरेका छैनौँ, आफ्नो शक्ति पनि हुन पऱ्यो किन घाटी तपाईँ, त्यस कारणले हामीले सम्भावना चाहिँ त्यहाँ मागेका छौँ, हामीले त्यहाँ उम्मेदवारको मेयर दिएछौँ चन्द्रगिरीको नगरी, त्यहाँ तपाईँहरूले मद्दत गर्नुपर्छ। अरू तपाईँ चाहिँ महानगरपालिकामा देशभरि तपाईँ चाहिँ यो चाहिँ गठबन्धनका उम्मेदवार साथीहरू जहाँ हुनुहुन्छ राष्ट्रिय जनमोर्चा तपाईँ इमान्दारीपूर्वक तपाईँ चाहिँ सहयोग गर्छ, त्यसमा तपाईँ चाहिँ सहयोग गर्छ, त्यसमा तलमाथि हुन सक्दैन, तलमाथि गर्नु भनेको तपाईँ चाहिँ बैमानी हो। यस्तो दिन भोलि आउन र गठबन्धनभन्दा बलियो छ प्रतिगमन, यो पनि बुझिरहनु तपाईँले, नेपालमा प्रतिगमन एक्लै छैन,
ऊ तपाईँको चाहिँ शक्तिशाली छ अहिले पनि तपाईँको चाहिँ त्यसो भएर यो चाहिँ प्रतिगमनले यो गणतन्त्र सिद्ध्याउँदा यो तपाईँ संसदलाई चाहिँ सिद्ध्याउँदा हामीले संसद नभएको बेलामा हामीले जनताका हक अधिकार नभएको बेलामा नेपाली जनताले भोगेका तपाईँको प्रताडना हामीले भोगेको तपाईँको चाहिँ दुःख त हामीले बिर्सिया छैनौँ नि। त्यसो भएर हिजका सरकारमा बसेका साथीहरू अहिले प्रतिपक्षमा रहेका साथीहरूलाई चाहिँ हामीले त पहिले त धेरै मद्दत गरे। हामीले यति लामो समयसम्म हामीले देशमा उद्योग धन्दा कल कारखाना खोल्न सकेका छैनौँ चलाएका छैनौँ। हामीले अहिले पनि तपाईँको 1500-2000 दरले तपाईँको मान्छे बाहिर पठाइरहन्छौँ। युक्रेनमा लडाइँ हुन्छ यहाँ हाम्रो चाहिँ तापी हाती फुटन चाहिँ छुन्न म के हात तुरुन्त नभन्नुहोस्। हामीले यहाँ उत्पादन गर्न केही नपर्ने निर्यात केही गर्न नपर्ने सम्पूर्ण कुरो चाहिँ बाहिर ल्याएर हाम्रो जोगान धानिन्छ देशको अस्तित्व रहन्छ। त्यस कारणले हामीले तपाईँ चाहिँ नि अब के बुझ्नुपर्छ भने हामीले तपाईँ चाहिँ बुद्धि पुऱ्याएनौँ भने आज रुस र अमेरिकाको चाहिँ द्वन्द्वका कारणले युक्रेनका जनताले के भोग्नु परेको छ युक्रेनका घटनाले चाहिँ संसारभरिका जनतालाई तपाईँ चाहिँ असर गरिरहेको छ। त्यस कारणले हामीले तपाईँ चाहिँ बुद्धि पुऱ्याएनौँ हामीले खुबी पुऱ्याएनौँ भने प्रतिगमनलाई चाहिँ हराउनु पर्छ र अन्तर्राष्ट्रिय तपाईँ चाहिँ खेलमा त्यो मैदानमा पनि हामी फहर खतरा हुन्छ। त्यस कारणले अब मैले अलि लामो समय दिएँ र यहाँ चाहिँ काठमाडौँ जस्तो ठाउँमा पाँच दलीय गठबन्धनले यो भ्यालीभित्र र विभिन्न ठाउँमा भ्यालीभित्र भ्याली बाहिर जहाँ जहाँ गठबन्धनका तपाईँ उम्मेदवारहरू उठ्नुभएको छ त्यहाँ तपाईँ चाहिँ हामीले इमान्दारीपूर्वक सहयोग गर्नुपर्छ र यो हाम्रो परीक्षा नै हो। यसपालि गठबन्धन सफल पूर्ण सफल भयो संसद त चल्न दिएको छैन नि त अहिले संसद चल्न दिएको छैन उतातिर न्यायपालिका तपाईँको चाहिँ दुवै स्थितिमा छ कार्यपालिकाले राम्रोसँग जनतालाई चाहिँ काम चाहिँ सुशासन दिन सकिरहेको स्थिति छैन भ्रष्टाचार बढिरहेको छ। यस्तो स्थितिमा स्थानीय निकायको चुनाव हुन गइरहेछ स्थानीय निकायका चाहिँ जनप्रतिनिधिहरूलाई पनि कसैले मात्रै राम्रो गरे यो पाँच वर्षहरू कसैले मात्रै नत्र अत्यधिकको तपाईँ चाहिँ चरित्र राम्रो देखिएको छैन। त्यस कारणले हामी यो चाहिँ जनप्रतिनिधि भएर गएकाले गल्ती कमजोरी गरे भनेर हामीले चुनाव हुन हुन्न भन्न त हामी सक्दैनौँ। त्यस कारणले त्यो पनि हामी सङ्गठित रूपले तपाईँ हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूलाई पहिलो त राम्रो चुन्न पऱ्यो दोस्रो उसले यदि गल्ती कमजोरी गर्छ भने आज हामीले जसरी उसलाई चाहिँ गल्तीमा राख्छौँ भोलि उसलाई चाहिँ हटाउने पनि हाम्रो हिम्मत हुनुपर्छ।